बाइबलीय ज्ञान बिनाको विश्वास, चाहे त्यो जतिसुकै ठुलो विश्वास किन नहोस्, स्वर्ग पुगेर नरक पुगेर आएको विश्वास किन नहोस्, त्यो अन्धविश्वास नै हुन जान्छ। भने विश्वास बिनाको बाइबलीय ज्ञान पनि फेरि ढुङ्गीपन हो। त्यसै हिसाबले मेरो जीवनमा प्रभुले गर्नुभएको अनुग्रहका केही अनुभवहरूद्वारा यहाँको सामनेमा म आजको डिभोसनलाई अगाडि लैजान्छु। विशेष गरी थुप्रै कुराहरू थिए, तर आज म 5वटा ती अनुभव बताउन चाहन्छु, ती विचारहरू बताउन चाहन्छु जसले मेरो जीवन परिवर्तनको यात्रामा मलाई धेरै सहायता पुर्याएको छ। मलाई आशा छ, मलाई विश्वास छ, हामी जतिजना यो डिभोसनमा यहाँ पुगेका छौँ, आइरहेछौँ, हामी सबैले जीवन पूर्ण रूपले जस्तो चाहेको थियो त्यस्तो त पक्कै पनि भएको छैन होला अझै। र म चाहिँ भन्छु यो जीवन चाहे जस्तो बन्न सक्छ पनि, र हाम्रो जीवन परमेश्वरीय शक्तिबाट प्रेरित भएर परमेश्वरको आत्माको अगुवाई वचनको ज्ञानमा हामी अगाडि जाँदै गयौँ भनेदेखि हाम्रो जीवन परिवर्तन भएर परमेश्वरको प्रशस्तता, परमेश्वरले दिएको आशिष र स्वर्गीय अनुभवहरूद्वारा यो संसारमा बस्दाखेरि नै रमाइलो रहर लाग्दो बन्न सक्छ। र मलाई आशा छ हामीहरू सबैका यहाँ आफ्नै सपनाहरू होलान्, विचारहरू होलान्, आफ्नो परिवारको लागि, आफ्नो व्यवसायको लागि, आफ्नो सेवकाईको लागि, जहाँ जहाँ प्रभुले हामीलाई राख्नु भएको छ, जुन जुन क्षेत्रबाट हामी जीवन चलाइरहेका छौँ, त्यसै क्षेत्रमा हामी अझै सफल, आनन्दले भरिएको, प्रेमले भरिएको, स्वस्थ जीवन, खुसी जीवन बिताउन सक्छौँ। जीवन अर्को शब्दमा सुधारिन सक्छ। भलाइको निम्ति र खुसीको निम्ति जीवन परिवर्तन हुन सक्छ भन्ने विचारलाई अगाडि राख्दै पहिलो कुरो हामीले हिजो पनि हेरेका थियौँ, विश्वास। यस्तो गजबको विश्वास हामीमा हुनुपर्छ जसले जीवनका जस्तासुकै अन्धकारमय घाँटीबाट भएर जाँदा पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। उहाँले मलाई मेरो जीवनमा आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ। हिब्रू 11:6 विश्वास बिना परमेश्वरलाई खुसी पार्न अथवा रिझाउन असम्भव छ, किनभने जो उहाँ कहाँ आउँदछ त्यसले उहाँ हुनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। त्यो मात्र होइन, र उहाँलाई इमान्दारिता साथ खोज्नेहरूलाई प्रतिफल पनि दिनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ। यी दुईवटा पक्ष छन्। परमेश्वर हुनुहुन्छ, यो परमेश्वरको अस्तित्व, र परमेश्वर आफूलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ, यो परमेश्वरको व्यक्तित्व, चरित्र। त्यो विश्वास हामीमा छ भनेदेखि, अनि मर्कुस 9:23 हिजो हामीले हेरेका थियौँ कि विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। त पहिलो कुरो, विश्वासले हाम्रो जीवनमा असम्भव कुराहरूलाई पनि सम्भव बनाउँछ। हुन त बाइबलमा धेरै पटक परमेश्वरको लागि कुनै कुरा असम्भव छैन भनेर उल्लेख गरिएको छ, तर यीशु प्रभुले त भन्नुहुन्छ परमेश्वरलाई मात्रै होइन, विश्वास गर्नेका लागि पनि सबै कुराहरू सम्भव छन्। त हाम्रो अन्तस्करणबाटै त्यस्तो प्रकारको एउटा विश्वास हुनुपर्छ जसले भन्न सक्छ कि परमेश्वरमा म सबै कुरा गर्न सक्छु। उहाँले मेरो जीवनमा निश्चय नै यो कुरो गर्नुहुनेछ। तपाईँ र मेरा सपनाहरू हुन सक्छन्, तपाईँ र मेरा आकाङ्क्षाहरू, इच्छाहरू हुन सक्छन्। बाइबलले धेरै ठाउँमा त परमेश्वरले हाम्रा इच्छाहरू पनि पुरा गर्न सक्नुहुन्छ, मनोभावनाहरू पुरा गर्न सक्नुहुन्छ, मनोरथहरू पुरा गर्न सक्नुहुन्छ। कारण परमेश्वर हाम्रो त्यो पिता हुनुहुन्छ जो हाम्रो खुसीमा रमाउनुहुन्छ। त मैले सुरुका दिनमै जब बाइबल हातमा परेको थियो, त्यसपछि मत्ती 7:7 आएर मेरो आँखा पहिलोपटक अड्केको थियो। कारण बचपनदेखि नै म भगवानहरूसँग, देवताहरूसँग, मन्दिरमा, हरेक ठाउँमा मेरो जीवनको अर्थ मागिरहेको थिएँ कि म कहाँबाट आएँ, म के गर्दैछु, म किन यहाँ आएँ। बाटोमा जाँदाखेरि त्यहाँनिर एउटा ध्वजा टाँगिएको किन नहोस्, पाती चढाएको किन नहोस्, ढुङ्गाहरू मात्रै जम्मा गरेको स्थान किन नहोस्, पिपलको रुख होस्, बरको रुख होस्, मन्दिर होस्, रोकिएर म माग्ने गर्दथे, होइन म किन यस्तो भए, मेरो जीवनमा यो किन। माग्दा माग्दै
हरिद्वार ऋषिकेशसम्म पनि पुगेको थिएँ 16 वर्षको उमेरमा। तर जब येशू ख्रीष्टको बारेमा सुने र त्यसपछि बाइबल हातमा परेको थियो, मत्ती 7 को 7ले भन्न थाल्यो, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, घजघजाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। र एउटा हिन्दू गाउँले दाजु कहाँ गएर मैले त्यो बाइबलको पदको अर्थ खोलिदिनुहोस् न भनेर सोधेको थिएँ। कारण क्रिस्चियनसँग खासै त्यस्तो चिन्जान थिएन, सम्बन्ध पनि थिएन। नभन्दै लामो कथा छ, तर त्यो पदले मेरो जीवनमा स्वर्गीय ढोका खोलिदिनु भयो। र त्यसपछि बडो गजबको विश्वास भयो कि हे प्रभु येशू, तपाईँ साँच्चै जीवित परमेश्वर, तपाईँ साँच्चै मानिसका प्रार्थना सुन्ने परमेश्वर हुनुहुँदो रहेछ। तपाईँ साँच्चै नै आफ्ना मानिसले गरेका प्रार्थना यदि असम्भव छ भने पनि तपाईँ सम्भव गराउन सक्नु हुने रहेछ भनेर मर्कुस 9:23 त्यसपछि मेरो मगजमा गढेको थियो कि विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् भने अब म कतिको विश्वास गर्न सक्छु त्यो मेरो जिम्माको कुरो हो। कतिसम्म म परमेश्वरले मेरो जीवनमा यो गर्न सक्नुहुन्छ भन्ने विश्वास। त्यसपछि विश्वास सँगसँगै आउँछ सकारात्मक सोच। मेरो जीवन जन्मसिद्धै नकारात्मक सोचबाट प्रेरित भएको जीवन हो। 4-5 वर्षको उमेरमा होला मैले आफ्नो अस्तित्वको बारेमा प्रश्न गर्न थालेको। मेरो जेठी आमाको छोरा, म मामा घरमा हुर्केको, मेरो हजुरमाले मलाई हुर्काएको थियो। अनि मामा घरमा मेरो जेठी आमाको छोरा आउनु भएको थियो। दसैँ तिहारको समय हुनुपर्छ। मभन्दा 1 वर्षले कि कति महिनाले कान्छो छ त्यो भाइ। हामी दुईजना दाजुभाइ थिए, एकजना दाइ एउटा भाइ हुन्थ्यो। भाइसँग म निकै मिल्थे। एक दिन हामीले के गर्दा गर्दै झगडा गरिरहेको थियौँ। अचानक त्यसपछि जेठी आमा आउनुभयो। हामी दौड्दै गएर उसले एकातिर सारी समात्यो, मैले अर्कोतिर सारी समातेर आउँदाखेरि हामी झगडा गरेका थियौँ। त्योभन्दा पहिला यो तेरो आमा होइन, मेरो आमा हो, तेरो आमा छैन भनेर त्यो भाइले भनेपछि त्यसपछि पहिलोपटक मेरो मस्तिष्कमा, हुन त पहिला थाहा थियो म सबैको आमा छन्, मेरो चाहिँ हजुरआमा मात्रै। त्यसले त्यसपछि मलाई अन्तर मनमै लगेर गयो र एउटा आउटस्पोकन, बाहिर एकदमै बदमासी गर्ने बच्चा बिस्तारै बिस्तारै ऊ भित्र हराउन थाल्यो र प्रश्नले जिन्दगी भरियो। त्यसपछि नकारात्मक सोच मेरो मगजमा आउन थाल्यो। 8-9 वर्षकै उमेरमै आत्महत्या गर्ने सोचले मलाई लोभ्याउन थाल्यो। एकपटक मलाई यहाँसम्म थाहा छ, हाम्रो घरमा थुप्रै कुकुरका बच्चाहरू थिए, के भन्छ छाउराहरू थिए जन्मेर। त्यसपछि अब मलाई हजुरमाले नै भनेको, हाम्रो गाउँमा लामो साँगो थियो नदीको माथि, एकदमै डरलाग्दो खोजको माथि। त्यहाँबाट खसेपछि बाँच्ने सम्भावना हुँदैन थियो। हजुरआमाले भन्यो, बाबु यो बच्चाहरू लगेर त्यहाँबाट खसाल्दे। मलाई के थाहा, त्यो मार्नको लागि यिनीहरू पौडी खेल्न सक्छन् भनेको थियो। पछि त ती बच्चाहरू मैले खसालेको त फर्किँदै त्यहाँदेखि बडो त्यो मानसिक स्थिति नै खलबलियो मेरो। उनीहरूले त त्यो बच्चा मार्नको लागि भनेर आफूलाई पाप लाग्छ भनेर बच्चालाई लाएर रहेछ। मैले सोचेँ गएर त्यहाँबाट हाम फालिदिएको। त्यसपछि त्यो बच्चाहरू त फर्केन, गए। त्यहाँदेखि त्यो साँगो मेरो लागि मृत्युको चिन्ह भएको थियो र धेरै पटक आफू पनि त्यो साँगोमा गएर घोरिएको थिएँ, हाम फालिदिउँ कि क्या हो भनेर। नकारात्मक सोचले मेरो मगज भरिएको थियो र 17 वर्षको उमेरमा आउँदा त निकै नै अन्धकारले भरिएको व्यक्ति थिए। तर जब ख्रीष्ट येशूलाई विश्वास गरेँ, त्यसले मेरो जीवनमा यो विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छ भनेदेखि त त्यसो भएपछि मेरो जीवनमा जे पनि हुँदैछ त्यो परमेश्वरको इच्छा अनुसार भएको कारण यो मेरो भलाइको लागि नै हुँदैछ। यहाँ धेरै सङ्घर्ष गर्नु पर्यो। तर त्यो सन्देशलाई अझ तत्कारो रूपले मेरो जीवनमा आउनको लागि एकपटक बाइबल स्कुलमा म भर्ना मात्रै भएको 2-3 महिना कति भएको थियो होला, त्यहाँ एउटा नाटक गर्नुपर्ने भयो। अनि मेरो जीवनमा कहिले पनि अगाडि गएर बोल्नु इत्यादि गर्नु कहिले अनुभव नगर्न सक्ने कुरो थियो।
डर लाग्थ्यो, थरथर कामिन्थ्यो। त्यो नाटकमा क्लासमा सबैले भाग लिनुपर्ने, अनि मेरो अङ्ग्रेजी पनि नआउने आफूलाई, अनि मेरो भाग चाहिँ एकपटक यसो देखा परेर एउटा मात्रै शब्द अथवा दुईवटा शब्द भनौँ बोल्नुपर्ने, त्यो हो नो प्रब्लम। के भन्छ, मेरो पालो चाहिँ खालि आएर एकचोटि झलक्क देखेर नो प्रब्लम मात्रै भन्नुपर्ने। अनि त्यसपछि खै कसरी नो प्रब्लम त भनिपठाए, मान्छेहरू गल्ल हाँसेका थिए अडिटोरियममा। पछि गएर त्यसपछि मेरो नामै त्यहाँ तिनीहरूले नो प्रब्लम राखिदियो। र नभन्दै पछि जीवनमा हो नि, एब्सोल्युटली नो प्रब्लम, जीवनमा कहिले पनि समस्या छैन, केही समस्या छैन। त्यो थेगो नो प्रब्लम भन्दै पछि मेरो जीवनमा नै मैले त्यसलाई अवलम्बन गरेँ। वास्तवमा जीवनमा समस्या छैन, यो जति पनि छ प्रभुले मेरो भलाइको लागि नै गर्दै हुनुहुन्छ। र त्यो सोचले मेरो जीवनलाई आकाश पाताल परिवर्तन गरिदियो। पछि हिजो अस्तिसम्म मेरो भूतकाललाई म सरापेर गरेको मान्छे, आमा बाउलाई सराप्ने मान्छे, सारा त्यहाँको गाउँ समाजलाई चाहिँ बिर्सन चाहेको मान्छे, तर नो प्रब्लम भन्ने शब्द मेरो मगजमा गढेपछि वास्तवमा परमेश्वरले मेरो जीवनमा जे गर्दै हुनुहुन्छ आफ्नो भलाइको लागि नै गर्दै हुनुहुन्छ। मैले भन्न खोजेको कुरो, तपाईँ मेरो जीवनमा भएको विश्वास र सकारात्मक सोच आइदिएको खण्डमा जीवनमा अचानक गजब राम्रो घाम लाग्छ। तर नकारात्मक सोचले जहिले पनि समस्या मात्रै देख्ने, नो प्रब्लमको सट्टामा देयर इज अ प्रब्लम, जे गर्दाखेरि पनि प्रब्लम, खाना पकाउँदा पनि प्रब्लम, नपकाउँदा पनि प्रब्लम, बाहिर जाँदा पनि प्रब्लम, भित्र आउँदा पनि प्रब्लम मात्रै भन्यो भने त्यो जिन्दगी बादल लागेको हुँदो रहेछ, अँध्यारोले छापेको हुँदो रहेछ। मानिससँग भेट्दाखेरि पनि त्यो मान्छेको बारेमा सकारात्मक सोच राख्नुको सट्टामा हो यो मान्छे त राम्रो नै होला भन्नुको छैन, यो कुन चाहिँ चोर आएछ भन्ने हातमा आयो भनेदेखि त्यो चाहिँ नकारात्मक सोचले हाम्रो जीवन रोगी बनाउँदो रहेछ। विश्वास र सकारात्मक सोचको मिलन भएको खण्डमा जीवनमा तपाईँ मेरो बडो गजबको घाम लाग्छ मित्रहरू। त्यसपछि मेरो बचपनको अर्को एउटा अनुभव पनि छ। यो सोचमा मैले तपाईँलाई भन्छु, विश्वास र सोच सँगसँगै समावेश भएका शब्दहरू हुन्। मस्तिष्कमा अथवा मगजमा र हृदयमा विश्वास भन्छौँ, वास्तवमा त्यसको अर्को शब्द हो सोचाइ। तपाईँ र मेरो सोचाइ कस्तो छ, विश्वास गर्ने या नकारात्मक सकारात्मक हुने भन्ने कुरा पनि सोचमा नै भर पर्ने कुरा हो। र अर्को मेरो बचपनदेखिको सोच र अहिलेसम्म मेरो अनुभव के छ भने, कति वर्षको थियो, 17 होइन कति, म 12-13 वर्षको हुनुपर्छ, 13-14 वर्ष होला, एक्ज्याक्टली बिर्सिसकेँ। अचानक बाटोमा, अहिलेसम्म थाहा छ, स्कुल जाँदाखेरि बाटोमा एउटा जोगीले आएर हामी स्कुल जाने केटाहरूको हात हेर्न थाल्यो। त्यत्तिकै जबरजस्ती त्यसले हात हेऱ्यो जोगीले। कसलाई के भन्यो, मलाई चाहिँ तर 20 वर्षको उमेरमा तैँले बिहा गर्नेछस् भन्यो। अब भयो ल बरबाद, अहिले 20 वर्षमा बिहा गरेर म कहाँ जाने, मेरो त धेरै ठुलो प्रश्नले भरिएको जिन्दगी भन्ने लागेको थियो। र त्यसपछि त गरिब हुने छैनस् जिन्दगीमा। अब आमा के भन्छ, मामा घरमा हुर्काएको, 11 वर्ष हुँदाखेरि बल्ल घर आएको, घर आउँदाखेरि घर नरक थियो, त्यो घरबाट म कहिले भागेर जाउँला भनेको थिएँ। जीवनमा चप्पल जुत्ता भन्ने कुरा थाहा थिएन, नाङ्गी खुट्टामा हिँडिरहेको थिएँ। अनि यसले भन्छ त गरिब हुने छैनस्। कता कता त्यो मस्तिष्कमा छिर्यो, म गरिब हुने छैन, म गरिब हुँदैन। र पछि घर छोड्दाखेरि पनि बाबाआमाको सम्पत्ति, त्यो पैतृक सम्पत्तिमा पनि मैले कहिल्यै लोभ लागेन। जब मैले ख्रिस्ट येशूलाई विश्वास गर्दाखेरि बाउले धम्की दिँदाखेरि मनमा नै हाँसो उठिरहेको थियो। वास्तवमा पहिले नै मैले यो घरको एउटा सिन्का पनि लिन्न, म गरिब मान्छे होइन, म कसैले दिएर खाने व्यक्ति होइन। परमेश्वरले मलाई बचाउनुभन्दा अगाडि नै त्यो ममा सोच थियो कि म गरिब होइन। र येशूलाई विश्वास गरिसकेपछि त त्यो अचम्म प्रकारले मेरो जीवनमा प्रशस्तताको सोच हामीमा हुनुपर्छ। अथवा विश्वासको सोच हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो, प्रशस्तताको सोच हामीमा हुनु पर्यो।
र मेरो हातमा 1 रुपैयाँ नहुँदाखेरि मेरो मगजमा कहिले पनि यो हीनता बोध भएन कि म गरिब हुँ। र मिसनरीहरूसँग जब सेवा गर्दाखेरि यो विदेशबाट आएका दाताहरूसँग कुरा गर्दाखेरि कहिले पनि त्यो शिर झुकाएर नतमस्तक भएर हजुर तपाईँले सहायता गर्नु भएन भने त हाम्रो सेवाका नै डमाडोल हुन्छ भन्ने सोच कहिल्यै आएन मेरो जीवनमा। र म बेला बेलामा भन्ने गर्थेँ, छुच्चो भन्छन्, त्यसै कारण हाम्रो अग्रज दाजुहरूले हाम्रो नेपाली संस्कृतिमा चर्चहरूमा विशेष गरी दाता भेटेपछि दर्शन उत्पन्न हुन्छ। जब दाता भेटिन्छन् त्यसपछि हामी त यो गर्छौँ, हामी त्यो गर्छौँ। एकपटक 2-3 वर्ष अगाडिकै कुरा होला, यो हिजो आज तत्कालीन कुरा हो। गिभ मी दिस माउन्टेन भन्ने कन्फिडेन्स के यो सगरमाथा मलाई दिनुहोस् भन्ने कि सगर। अनि मैले त्यतिखेरै त्यहाँ भनिदिएको थिएँ कि यो दर्शन तपाईँहरू हामी आफैले पाएको भए त कति राम्रो हुन्थ्यो, तर दाता भेटाएपछि सगरमाथा पनि दिनुहोस् भन्छौँ, समुद्र पनि दिनुहोस् भन्छौँ। दाता सिद्धिएपछि सबै गयो। तर यो हुनुको मुख्य कारण गरिब मेन्टालिटी। हाम्रा मन्त्रीहरू पनि विदेश जाँदाखेरि हाम्रो देश त गरिब छ, हाम्रा पास्टरहरू पनि विदेश, अहिले त अब देश विदेश सबै घर आँगन भइसक्यो, जाँदाखेरि म त गरिब देशमा, म एकदमै दुःख पाएको, मेरो सेवकाईमा यस्तो दुःख छ। गरिब मेन्टालिटी होइन। परमेश्वरको वचनले हामीलाई प्रशस्तताको सोच राख्नको लागि बोलाएको छ। परमेश्वरले मेरा सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ। मेरा मात्र होइन, मेरो सेवकाईमा मेरो सँगसँगै आएका दाजुभाइहरूको सहायता गर्नको लागि पनि प्रभुले मलाई चलाउनुहुन्छ। नेपालमा भने नेपालबाटै, भारतमा भने भारतबाटै, जुनसुकै देशमा हामी बसेका छौँ, परमेश्वर हाम्रा आवश्यकता पुरा गर्न सक्नुहुन्छ भन्ने त्यो मेन्टालिटी हामीमा भएको खण्डमा तपाईहरु मेरो व्यक्तिगत जीवनमा परमेश्वरले उदिकै काम गर्न सक्नुहुन्छ। विशेष गरी म विश्वासी दाजुभाइ दिदीबहिनीलाई भन्छु, गरिब सोच राम्रो होइन। एकजना गणेश तरैका नेता हुन्, एमालेमा थिए त्यो बेलामा। गणेश समथिङ कोरियामा हुँदाखेरि आउनु भएको थियो। त्यति बेला उहाँ सरकारमा हुनुहुन्थ्यो। के कार्यक्रममा आउँदाखेरि त्यस्तै काममा भएको थियो, आउनुहोस् हामी अब हाम्रो सरकार भएको छ। मनमोहनको सरकार थियो कि कसको थाहा भएन। अनि उहाँ त्यति बेला कोरियाले भर्खरै त्यो नयाँ कोटा थपेको थियो लेबरहरू नेपालबाट लानको लागि। अनि त्यो गोष्ठीमा गजब राम्रोसँग उहाँले हाम्रो देशको लागि यो त खुसीको खबर हो। अनि त्यति बेला आफ्नो पनि मन्तव्य त्यहाँ भन्ने मौकामा मैले नेताज्यू, वास्तवमा यो त लाज लाग्दो खबर हो। एउटा कोरिया जस्तो देशले नेपालको जवान हुनुहारहरूलाई लेबर कामको लागि आउनको लागि कोटा खोल्नु भनेको त हाम्रो देशको लागि यो लाज शरमको काम हो, यो कदम हो। तपाईँ जस्तो नेताहरूले त हाम्रो देशमा आफ्नै देशमा सम्पन्न भएर बस्नको लागि दर्शन देख्नुपर्ने हो। यी धनी देशहरूले आज हामीलाई हिजो अस्ति राजनैतिक बन्दी, राजनैतिक कैदी बनाएर लान्थ्यो भने आज हामीहरू आर्थिक दास बनेर आउँदैछौँ। यो त हाम्रो लागि दुःखको कुरो हो नेताज्यू भन्दाखेरि अलि भाँडभैलो भएको थियो। जेसुकै भए पनि यो हाम्रो नेताको सोचाइ पनि नेपाल गरिब देश, पास्टरहरूको सोचाइ पनि गरिब देश। किनभने त्यो भन्यो भने दान झर्दो रहेछ। तपाईहरु मेरो व्यक्तिगत जीवनमा उन्नति आउने हो, प्रगति आउने हो, प्रशस्तताको जीवन आउने हो भने हामीमा सोच, परमेश्वरले मेरा आवश्यकता पुरा गर्नुहुन्छ। मेरा मात्र होइन, सेवकाईमा पनि त्यो गर्नुहुनेछ। नभन्दै म र मेरो श्रीमतीले गवाही दिन सक्छौँ। 1 रुपैयाँ पकेटमा नहुँदा पनि हाम्रो जीवन जिउने शैलीमा कहिले पनि गरिबीपन झल्किएन। चुच्चेपाटी, चाबेलको चुच्चेपाटीमा हामी बस्थ्यौँ। त्यहाँबाट पाटनसम्म जाने पैसा थिएन। हिँडेर पनि जाँदाखेरि कहिल्यै हामीलाई त्यो गरिबीपन महसुस भएको थिएन। र परमेश्वरले उदिकको काम गर्नुभयो र हाम्रो सेवकाईमा हाम्रो सहायता गर्नको लागि भाइ बहिनीहरू जसँग मिलेर काम गरे धेर थोरै उहाँहरूका आर्थिक कुराहरूमा पनि सहायता गर्ने मौका प्रभुले दिनुभयो। कारण परमेश्वरले हाम्रा आवश्यकताहरू उदिकको तरिकाबाट, अचम्मका कामबाट पनि पुरा गर्नुहुन्छ। हामीले हातको मेहनत जो गर्दैछौँ त्यसैमा आशिष दिनुहुन्छ। प्रशस्तताको सोच हामीमा हुनुपर्छ। परमेश्वरले मलाई मेरा गरिबीबाट क्रुसमा पूर्ण रूपले मुक्त गरिसक्नु भएको छ। त्यो मेरो व्यक्तिगत अनुभव हो।
आजसम्म पनि हामी जहाँ जान्छौँ परमेश्वरले उतिकै काम गर्नुहुन्छ। आज तपाईँको सामनेमा यस किसिमले हरेक दिन सेवा गर्न सक्नुको कारण पनि हामीले मागेर अहिलेसम्म कसैसँग धेरैजनाले यहाँ सहायता गर्नुभएको छ हामीलाई बेला बखतमा मागेर होइन। कतिपटक त विश्वासी भाइ बहिनीहरूले सहायता गर्छन् हामी बिर्सिहाल्छौँ। तर यहाँ तपाईँले कतिपय यस्तो सोचबाट प्रेरित भएका सेवक पनि देख्नुहुन्छ। तपाईँले एक शब्द मात्रै भन्नु, पास्टरज्यू मलाई तपाईँलाई अलि सहायता गर्ने मन थियो भनेपछि तपाईँलाई चिठी लेखे, त्यसपछि बताए, त्यसपछि हामीलाई यो चाहियो त्यो चाहियो, दिक्क लाग्दो रहेछ धेरैजनालाई। परमेश्वर अचम्मको प्रभु हुनुहुन्छ जसले हाम्रो जीवनमा हामीलाई चाहिने भन्दा बढ्ता हुनसक्छ। हामीले फालाफाल धन सम्पत्ति जारीतिर थुपार्न नसकौँला रे, तर हाम्रा आवश्यकताहरू, हाम्रा मनका चाहनाहरू चाहेको कुरो गर्न सक्ने बनाउन सक्नुहुन्छ भन्ने विश्वास, सकारात्मक सोच हामीमा छ भने परमेश्वरले उदेकै काम गर्नु। जसै भजन सङ्ग्रह 23 त्यो भजन बडो गजबको भजन हो। हामीले त गीत गाउने मात्रै गरेका छौँ भनेदेखि सायद त्यसले हाम्रो जीवनमा त्यति काम गरेको नहुन सक्छ। तर त्यो भजन परम प्रभु मेरो गोठालो हुनुहुन्छ भने त्यसै बयान गरिएको छ। त्यो गोठालोको पनि त्यहाँ पहिलो कुरो दृश्य, हरियो खर्क बगिरहेको पानीको दृश्य देख्नुपर्ने हुन्छ। बाइबलले हाम्रो जीवनमा प्रशस्तताका तस्बिर कोरेको छ। त्यो खर्क जहाँ घाँस प्रशस्तै छ, जहाँ पानी प्रशस्तै छ, त्यो खर्क जहाँ परमेश्वर स्वयं लट्ठी लिएर हाम्रो सुरक्षा प्रदान गर्ने हुनुहुन्छ। र त्यसपछि त्यो जीवनको अवस्था जहाँ शत्रुका सामनेमा हाम्रो लागि प्रशस्तताको टेबल छ, र त्यो जीवनको अवस्था जहाँ परमप्रभुको तेलले हामीलाई अभिषेक गरिएको छ, त्यो चाहिँ मान सम्मान इज्जतका कुराहरू पनि आएका छन्। र त्यसपछि त्यो जीवन जसको पछाडिपट्टि परमेश्वरको भलाइ, करुणा, प्रेम निरन्तर लागि नै रहेको छ, हामीले त्यो तस्बिर देख्नुपर्ने हुन्छ। प्रशस्तताको तस्बिर हाम्रो मगजमा हुनुपर्छ। गरिबी, अभाव, के खाउँला, भोलि के होला, छोराछोरी कसरी पढाउँला, बिरामी भइदिए के गरौँला, फलानु पास्टरले त यति प्रगति गर्यो, फलानु विश्वासीले त यति प्रगति गर्यो, मैले त केही गर्न सकेन। त्यो त स्केयरसिटी, अभावको, गरिबीको, दरिद्रताको सोच हो। हाम्रो दिमागमा परमेश्वरले कोर्नुभएका तस्बिरहरू हुनुपर्छ। बाइबलले चित्रको भाषा बोल्दछ र हाम्रो मगजमा त्यो चित्र आफैले कोर्नुपर्ने हुन्छ। त प्रशस्तताको त्यसपछि अर्को एउटा दुईटा कुराहरू भन्न बाँकी नै रह्यो। सानै उमेरमा प्रभुलाई विश्वास गरेँ र विश्वास गरेपछि हामी त्यो पास्टरको घरमा खानपिन अथवा सरसफाइ गर्ने काम गर्थेँ, दाउरा चिर्ने काम गर्दैथेँ। एक दिन दाउरा चिर्दै थिएँ। दाउरा चिर्ने क्रममा एउटा विदेशी वक्ता आउनुभएको थियो त्यहाँ, र के भन्यो उनीहरू विदेशी वक्ता र पास्टर हेरिरहेको थिएँ मैले दाउरा चिरिरहेको कुरो। अनि उनीहरू गललल हाँसेका थिए। अनि एउटा वाक्यांश मेरो कानमा परेको थियो, हि इज गुड एट चपिङ वुड। अनि त्यसपछि त्यो वाक्यांशलाई मैले डिक्सनरीमा अर्थ खोज्दै अन्तिममा थाहा पाएँ, म त हि इज गुड एट चपिङ वुड भनेको चाहिँ यसले दाउरा चाहिँ चिर्न सक्छ भन्ने कुरा, दाउरा चिर्न चाहिँ यसले सक्छ भने रहेछ। त्यसपछि जब त्यो वाक्यांशको अनि त्यो भनेपछि उनीहरू हाँसेका थिए। अनि त्यो मिसनरी विदेशी वक्ताको नाम पनि थाहा छ, धेरैले चिन्छन् नेपालमा उनलाई, तर नभनौँ अहिले। जब मलाई त्यो लाग्यो हि इज गुड एट चपिङ वुड भनेको यो दाउरा चिर्न चाहिँ यसलाई आउँछ भने मलाई खाना पकाउन आउँदैन थियो, केही राम्रो काम आउँदैन थियो। किनभने माहौलमा हजुरआमाले राम्रोसँग हुर्काएको, घरमा आएपछि घर चाहिँ नरक भएको, त्यो सिक्ने कुरै थिएन। त्यसपछि ओहो यिनीहरूको नजरमा त म त दाउरा चिर्न लागेको मात्र रहेछु, होइन। एक दिन यो कुइरे दाजुले जसरी बाइबल अङ्ग्रेजी भाषामा प्रचार गर्दैछ, म त्यसरी नै परमेश्वरको वचन विभिन्न ठाउँमा गएर प्रचार गर्नेछु। म परमेश्वरको वचन विभिन्न ठाउँमा गएर वचन सिकाउनेछु। म बाइबल शिक्षक बन्नेछु। र त्यो नेपालीमा मात्र होइन, म अङ्ग्रेजीमा पनि बाइबल शिक्षक बन्नेछु। म यो भाषा सिक्नेछु। त्यसपछि त्यो सोच ममा आयो र त्यस नेपालीमा मैले बाइबल खाएँ।
र मेरो सपना त्यसपछि किन यदि म परमेश्वरको वचन बोल्छु सिकाउँछु भने यसले निश्चय नै विश्वासीको जीवनमा आशिष ल्याउनु पर्छ। यो सुन्दाखेरि विश्वासीहरू दिक्क लागेर वक्क लागेर, अब कोही कोही त त्यस्तै होलान्, मलाई मन नपर्ने मान्छेहरूले त मेरो बोलेको कुरो सुन्ने कुरै भएन, तरै पनि कुनै नयाँ ठाउँमा अपरिचित ठाउँमा होस् चाहे आफ्नै चर्चमा होस्, भोलि गएर म मेरो सेवकाईमा परमेश्वरको वचन चाखलाग्दो तरिकाले मात्रै नभएर जीवनमा परिवर्तन आउने किसिमले गर्नेछु, नेपालीमा पनि अङ्ग्रेजीमा पनि। अब हेर्नुहोस्, त्यो हि इज गुड एट चपिङ वुड भन्ने कुरा पनि मैले बुझ्न सकेको थिएन, तर त्यसपछि सोच उत्पन्न भयो र मैले प्रार्थना, हे परमेश्वर मलाई यस्तो श्रीमती दिनुहोस् जसले मलाई अङ्ग्रेजी सिकाइदियोस्। पछि नभन्दै नेपाली बोल्नै नआउनेसँग बिहा हुन गयो र धेरै मेहनत पनि गर्नु पर्यो, परिश्रम पनि गर्नु पर्यो। सपनाले हामीलाई परिश्रम गर्न लगाउँदछ, सोचले हामीलाई सम्पन्नतातिर लैजान्छ। जस्तो सोच त्यतितिर हामी जान्छौँ भनेर बाइबलले परापूर्व कालदेखि नै भन्दै आएको थियो। र नभन्दै आज कुनै पनि ठाउँमा परमेश्वरको वचन दिनु परेको खण्डमा नेपालबाट कुनै व्यक्तिले बाहिर गएर अहिलेसम्म, अहिले चाहिँ जवान भाइ बहिनीहरू आउँदैछन्, खुसी लाग्छ। तर मेरो पुस्ताका दाजुहरूले जब विदेशमा गएर कोही बाइबल वचन दिनु पऱ्यो भने गवाही मात्र दिन आउने, त्यो पनि टुटे फुटेको अङ्ग्रेजीमा। एकचोटि यो एम्स्टरड्याम 86 भन्ने हो कि 86 को कि कतिमा बिली ग्राहमको विश्वबाट जम्मा गरिएका प्रचार त्यहाँ गवाही दिनुपर्ने थियो। नेपालबाट बोल्नुभएका दाजुको बोल्दाखेरि मलाई हेत्तेरी यो त भएन, परमेश्वर तपाईँले नेपालबाट पनि यस्तो वक्ता बनाउनुहोस् जसले कोही बोलाइएको खण्डमा अङ्ग्रेजीमा राम्रोसँग परमेश्वरको वचन प्रचार गर्न सकोस्। त्यो सोच त्यति बेलामा दाउरा चिर्ने कसैको घरमा भाँडा माझ्दै गरेर बसेको ठिटोको मगजमा आएको कारण आज प्रभुले त्यो अवस्था ल्याउनु भएको छ। सोच, विश्वास, सकारात्मक सोच, प्रशस्तताको सोच र सपनाको सोच हुनुपर्छ। र त्यसपछि चर्चको बारेमा पनि त्यतिखेरै त्यही मण्डलीमा जहाँ म दाउरा चिर्दै थिएँ, पछि त्यो मण्डली पास्टरहरूले त्यो मण्डलीको जग्गा खाइदियो र त्यति बेलामा मैले भनेको थिएँ, हे परमेश्वर भोलि मेरो हातमा पैसा आएको खण्डमा म तपाईँको लागि एउटा राम्रो भवन, मेरो घर बनाउनुभन्दा पहिला हे परमेश्वर म तपाईँको लागि एउटा घर बनाउन चाहन्छु। र त्यति बेलामा 57 थियो, सुदूरपश्चिमको धनगढीको कुरो गर्दैछु म। र मेरो सपना त्यसपछि यस्तो खालको छ, मेरो मण्डलीमा कमसेकम त्यति बेला जहाँ म थिएँ त्यहाँ 7 जना विश्वासी थियौँ, मैले 500 जना विश्वासीको सपना राखेको थिएँ। 500 अटाउने चर्च भवन म बनाउन सकौँ प्रभु। यी पास्टरहरूले चर्चको भवन खाइरहेछन्, त्यही गोरा दाइले दिएको पैसाबाट किनेको जग्गा जमिन बनाएको भवन मेरो भनेर खाए, भागभण्डा गरे भने मेरो हातमा भोलि पैसा परेको खण्डमा हे परमेश्वर मेरो घर बनाउनुभन्दा पहिला म तपाईँको घर बनाउने छु। पछि काठमाडौँमा जब एउटा राम्रो भवन बनाउँदै गयो, त्यो डेडिकेट गर्दाखेरि ठ्याक्कै त्यो जुन प्रकारको सपना म त्योभन्दा 15-16 वर्ष अगाडि सोचेको थिएँ, ठ्याक्कै त्यो भवन, त्यो जग्गा पनि त्यस्तै प्रकारको, त्यो इन्जिनियरले घर पनि त्यस्तै प्रकारले बनाइदियो। र नभन्दै 500 जना राम्रोसँग अटाउन सक्ने अवस्था त्यहाँ छ। अब थुप्रै कुराहरू हामीले जान्छौँ। मण्डली स्थापना गर्नको लागि पनि प्रभुले काठमाडौँमा त्यस्तै गर्नुभयो, कोरियामा पनि। र अहिले अब यो 50 काटेपछि हामी गुवाहाटी आएका थियौँ र कतिपटक त लागेको थियो अब 50 काटिसकेपछि नयाँ ठाउँमा नयाँ चर्च सुरु गर्न त त्यति सबैको बसको कुरो होइन। र पनि म सबै कुरा गर्न परमेश्वरले गर्न सक्नुहुन्छ भनेरै यो नयाँ ठाउँमा अहिले सङ्घर्ष गर्दैछौँ। र अझै पनि थुप्रै सपनाहरू छन् र सायद जति वर्ष प्रभुले राख्नुहुन्छ परमेश्वरको इच्छा अनुसार यी अनुभवहरू अझ पनि बाँड्न पाउनेछु कि विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन्। तपाईँ र मेरो जीवन आज जस्तो छ त्योभन्दा उत्तम हुन सक्छ। तपाईँ र मेरो सेवकाई आज जस्तो छ योभन्दा उत्तम हुन सक्छ। तपाईँ र मेरो व्यवसाय, काम, जागिर जे छ त्योभन्दा उत्तम हुन सक्छ। तर त्यसको पछाडिपट्टि सोच, अनि त्यो सोचलाई व्यवहारिक बनाउँदाखेरि विश्वास, सकारात्मक, अनि प्रशस्तता, सपना र सेवाकाई, सेवाको लागि मलाई प्रभुले चर्च स्थापना गर्नको लागि बोलाउनु भयो। तपाईँलाई के को लागि बोलाउनु भएको छ?
त्यसै क्षेत्रबाट प्रभुलाई महिमा दिनुहोस्। तपाईँको काम व्यवसाय जागिर कहाँ छ त्यसैबाट प्रभुलाई महिमा दिनुहोस्। तर त्यसको लागि फेरि आउँछ सोच र अन्तिममा विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ। र हिजो हामीले हेरेका थियौँ विश्वास चाहिँ मन, वचन र कर्ममा देखिनुपर्छ। हामी जे सोच्दैछौँ त्यो विश्वास हो। त्यसपछि त्यस्तै प्रकारको भाषा, बोली, वचन भयो र त्यो बोली अनुसार हाम्रो काम पनि हुनु पर्यो। यो सोचाइ एकातिर, बोली अर्कोतिर, काम अर्कोतिर छ भने त्यो काम लाग्दैन। सोच जस्तो छ त्यस्तै बोली हुनु पर्यो। बोली जस्तै छ त्यस्तै प्रकारले काम भएको खण्डमा तपाईँ मेरो जीवनमा परमेश्वरले उद्देश्य काम गर्नु छ। इसाई भएपछि, क्रिस्चियन भएपछि दुःख पाउनुपर्ने, गरिब हुनुपर्ने, बेहालमा जीवन बिताउनु पर्ने छैन मित्रहरू। हो, सतावट आउनेछ। धर्मी जीवन बिताउन चाहनेलाई, भक्तिपूर्ण जीवन बिताउन चाहनेको जीवनमा सतावट आउनेछ। तर दुःख आउनै पर्छ भन्ने छैन। गरिब हुनै पर्छ भन्ने छैन। रोग व्याधिले ग्रसित भएरै बस्नुपर्छ भन्ने छैन। हाम्रो जीवनमा विश्वासद्वारा नियन्त्रण भएको छ हाम्रो सोच भने परमेश्वरले हामीलाई गरिबीबाट पनि छुटकारा दिन सक्नुहुन्छ, अज्ञानताबाट पनि छुटकारा दिन सक्नुहुन्छ, अभावबाट पनि छुटकारा दिन सक्नुहुन्छ, रोग व्याधबाट पनि छुटकारा दिएर तपाईँ र मेरो जीवन ज्योतिले भरिएको जीवन, नुन जस्तो जीवन, ज्योति जस्तो जीवन हामी बन्न सक्छौँ।